राज्यले नारा दियो, भ्रम छर्यो, जे पनि गर्छु भन्छ, केही पनि गर्दैन। गर्छ एउटै कुरा के भने भ्रष्टाचार, जनताको राज्यको लुट्ने काम बाहेक केही पनि गरेको छैन। बुझ्नुभयो? त्यसकारण उनीहरूले चाहिँ राष्ट्रिय दायित्वबाट च्युत भएको हुनाले हामीले यो सत्तालाई विस्थापित गर्ने हाम्रो आन्दोलन छेडेका हौँ। तर यो महासङ्क्रमणमा चाहिँ हामीले यतिखेर त्यो हाम्रो कार्यक्रमहरू स्थगित गरेर जनताको जीवन रक्षालाई पहिलो प्राथमिकता दिएर हिँडिरहेका छौँ। रामनवमीमा त्यो मूर्ति गर्नुको सट्टामा भेन्टिलेटरको व्यवस्था, अक्सिजनको व्यवस्था, तपाईँको हस्पिटलको व्यवस्था, आइसोलेसनको व्यवस्था गरेको भए त आज जनता बाँच्थ्यो नि। बुझ्नुभयो? त्यसकारण त्यो काम गर्नु ठिक छैन भने होइन, त्यो काम गर्नको लागि पनि समय उपयुक्त हुनुपर्छ। जब दुनियाँ तपाईँको चाहिँ महासङ्क्रमणको चाहिँ तपाईँको चाहिँ आराफतभरि एउटा चाहिँ तपाईँको चाहिँ आतङ्कमा छ, राज्य चाहिँ तपाईँको चाहिँ राम मन्दिर चाहिँ राम र चाहिँ सीताको मूर्ति गरेर चाहिँ तपाईँको चाहिँ गर्नु भनेको चाहिँ जनताको स्वास्थ्यमाथिको खेलबाड हो। यतिखेर हाम्रो बिचमा हुनुहुन्छ पुनरुत्थानवादी शक्तिका प्रमुख संयोजक तथा राष्ट्रिय जनआन्दोलन परिचालन समितिका पनि प्रमुख संयोजक रहनुभएका शेखरजङ रायमाझी, स्वागत छ यहाँलाई। धन्यवाद, नमस्ते। के छ खबर हालचाल? ठिकै छु। अनि यहाँहरूको त अहिले कार्यक्रम चलाएको हो या सुस्त हुनुभएको, के छ अहिले? यतिखेर त अब लकडाउनको कुरो छ। हजुर। अब देशमा ठुलो एउटा सङ्कट महामारी आएको छ। लाखौँ मान्छे बेरोजगार भएका छन्। अब हस्पिटलमा तपाईँको चाहिँ अक्सिजनको अभाव, भेन्टिलेटरको अभावले मान्छेहरू चाहिँ तडपी मर्नुपर्ने अवस्था छ। र यो सङ्कटको घडीमा अब हामीले चाहिँ राजनीति भन्दा पनि अब यिनै उद्धारहरू, समाजसेवाहरूको काममा हामीहरूले ध्यान दिइरहेका छौँ। होइन, जस्तो त्यसै गरी सरकारमा रहेको पार्टी त एकातिर छँदैछ होइन। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि कोरोनासँग लड्नको लागि नेपाली काङ्ग्रेस सिङ्गो रूपमा अब स्वयंसेवक परिचालन हुन्छ भनिरहेको अवस्था हो होइन। तपाईँहरू राजावादी भन्नुहुन्छ होइन, तपाईँहरू चाहिँ कार्यक्रम पनि गर्न सक्नुहुन्न, केही पनि ल्याउनुहुन्न, खालि सडकमा 100 मान्छे उफ्रिने, अनि तपाईँहरूको यो बेला दायित्व छैन? राम्रो प्रश्न गर्नुभयो। अब यो कार्यक्रम त हामीले किन ल्याउनु पर्यो र? तपाईँको प्रधानमन्त्रीले नै ल्याउनु भएको छ। एकातिर कोरोनाको चाहिँ लकडाउन गरिरहनु भएको छ, अर्कातिर चाहिँ मूर्तिको राजनीति गरिरहनु भएको छ, कुर्सीको राजनीति गरिरहनु भएको छ। त्यो काम प्रधानमन्त्रीको। हाम्रो काम चाहिँ यतिखेर कसरी यो रोगबाट लड्ने, कसरी तपाईँको चाहिँ यसका चाहिँ सेफ्टी मेजरहरू अपनाउने, जनतालाई कसरी सचेत गराउने, कसरी क्षति कम गराउने, कसरी उनीहरूलाई चाहिँ यसबाट उद्धार गर्ने, यसमा हाम्रो ध्यान छ। त्यसकारण हाम्रो ध्यान चाहिँ यो भिड जम्मा गर्ने, तपाईँको चाहिँ रोग फैलाउने कामको जिम्मा चाहिँ हामीले प्रधानमन्त्रीलाई, सत्ताधारीहरूलाई दिएका छौँ। होइन, एउटा कुरा यहाँलाई थाहा छ नि होइन, बिहानभरि काम गरेर साँझ खाना खाने होइन, त्यो कम्युनिस्ट जनता अथवा त्यो खाना नपाएर छटपटाइरहेका मान्छेहरू यहाँले देख्नु भएको छ है। अब जस्तो काठमाडौँबाट हिँडेर हिजो मुगलिङ पुगेका मान्छेहरूको अवस्था पनि देख्नुभयो होला होइन, छटपटाउँदै छालाहरू पक पक उक्केका घटनाहरू पनि देख्नुभयो होला होइन। तपाईँहरू राजावादीले तिनलाई भोको पेटमा केही दिनुपर्छ भन्ने सोध्नु भने सत्तालाई गाली मात्र गर्ने, अनि तपाईँले चाहिँ केही गर्नु पर्दैन? राम्रो संवेदनशील प्रश्न सोध्नुभयो। ठिक हो, तपाईँको चाहिँ लकडाउन भन्ने बित्तिकै एक किसिमको जेल जस्तो हो। लकडाउन गरिसकेपछि नागरिकको जो असहाय छन्, जो निमुखा छन्, उनीहरूको गाँसबासको जिम्मेवार राज्य हुन्छ, सत्ता हुन्छ, सरकार हुन्छ। त्यसबाट उनीहरू बिल्कुल विमुख भएका छन्। र जुन पहिलो पटक पनि जुन किसिमको लकडाउन गरियो त्यो बेलामा झन् तपाईँको चाहिँ 10,000 मान्छेहरू तपाईँको चाहिँ अश्रु धारा बगाएर जुन किसिमको विभत्स दृश्य तपाईँ हाम्रो सामने थियो, त्यो दृश्य देखिसकेपछि यदि राज्य तपाईँको चाहिँ जनताको हुन्थ्यो, यदि राज्य तपाईँको चाहिँ संवेदनशील हुन्थ्यो, जवाफदेही हुन्थ्यो भने पक्कै पनि युरोपमा दोस्रो लहर आइसकेपछि संयुक्त राष्ट्र सङ्घले पनि, विश्व स्वास्थ्य सङ्गठनले पनि नेपाल सरकारलाई सचेत गराएको थियो। तर यी सत्ताधारीहरू त तपाईँको संसद किन्ने, संसद लुकाउने, कुर्सी बचाउने, झगडा गर्ने यस किसिमको फोहोरी खेलमा लागे। र इतिहासमै जो सर्वहाराको नाम लिएर आएको सरकारले नेपालका निमुखा, असहाय, सर्वहारा, श्रमजीवीहरूको सबभन्दा ठुलो बेहाल यही अवस्थामा भएको छ। र जहाँसम्म तपाईँ हामीले भन्नुभयो, हामीले हाम्रा सम्पूर्ण
जति पनि राष्ट्रवादी साथीहरू छौँ, देशभक्त साथीहरू छौँ, उहाँहरूलाई आह्वान गरेका छौँ, जहाँ जसले सक्छ सहयोग गर्नुहोस् भनेर हामीले आह्वान गरेको छौँ र हामीले कानुनको पालना गर्नुपर्ने हुनाले हामीलाई तपाईँको चाहिँ कुनै किसिमको पास प्रबन्ध गर्न हामीलाई रोकेको अवस्था छ, राज्य पुरा लागेको छ र यसले चाहिँ व्यक्तिले अहिले हामीले चाहिँ यस किसिमको उद्धार कार्य गर्न हामीलाई चाहिँ कानुनले पनि दिइरहेको छैन। हामीलाई त्यो समस्या छ, तर पनि जस्तो हामीले सक्छ गर्नुपर्छ भनिरहेका छौँ र कतिपय साथीहरूले हाम्रा साथीहरूले तपाईँका ठाउँ खानाहरू खुवाइरहेका छन्, सक्दो पुग्दो काम गरिरहेका छन्। तर यो जनताको जीव धन जीवन रक्षाको ग्यारेन्टी गर्छु भनेर नै सरकारमा पुगेका हुन्छन् पार्टीहरू। तर उनीहरूको पहिलो काम हो, उनीहरूले चाहिँ आफ्ना सुख सुविधा छोडेर जनताको चाहिँ तपाईँ सेवकको रूपमा उनीहरू आउनुपर्ने हो। यो तपाईँको चाहिँ परम्परा हो, यो भनेर आएका छन्, उनीहरू त्यसमा प्रतिबद्धै छन्। तर अहिले जो सत्ता, जो आफूलाई गणतान्त्रिक सत्ता भन्छ, जो आफूलाई जनताको सरकार भन्न पछि पर्दैन, जनताको नाम हजारौँ पटक इतिहासमै सबभन्दा बढी लिने राज्यमा पुगेका यी शासकहरू आज जुन यिनका कुकृत्यहरू तपाईँको देखिएको छ, यसले एउटा देशमा चाहिँ नैराश्यता, एउटा अस्थिरता पैदा गरेको छ। जस्तो आजदेखि काठमाडौँमा तपाईहरुकै नजिक रहेको विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिले पाशुपत क्षेत्रबाट गाई गोरु बाँदर कुकुर परेवालाई दाना वितरण सुरु गरेको छ हैन। तपाईहरु अवगत पनि हुनुहुन्छ। गर्नेलाई त सरकारले रोकेको छ भन्न मिल्छ र संस्थाहरु त आए त अब अगाडि, तपाईहरु पनि आउनु पर्ने होइन? होइन, राम्रो प्रश्न गर्नुभयो। त विश्व हिन्दू युवा संघ पनि हामीसँग हामीसँग एउटा सैद्धान्तिक रूपमा आबद्धै संस्था हो त्यो, र त्यो संस्थाले गर्नु भन्नु नै हाम्रो साथीभाइले गरेको हो। त्यस्तै प्रकारले हामीले लाग्दो पुग्दो ठाउँमा त हामी पछि परेकै छैनौँ। हामी यहीँ अहिले म टोलमा पनि बिहानभरि अहिले चाहिँ तपाईँको चाहिँ सबै ठाउँमा के कसो छ प्रबन्ध भनेर हामी हिँडेकै छौँ र जसले जहाँ सक्छ त्यहाँ गर्ने हो। तर सङ्गठित रूपमा गर्न सक्ने अवस्था चाहिँ छैन, राज्यले रोकेको छ। तपाईँले चाहिँ तपाईँको चाहिँ भेला हुन दिएको छैन, हिँड्न दिएको छैन होइन, तपाईँको चाहिँ पास वितरण रोकेको छ भनेदेखि तपाईँ पत्रकारहरूलाई दियो होला, कता केही चाहिँ तपाईँको चाहिँ कसैले केहीले पाए पनि होलान्, तर तपाईँको जुन किसिमले प्रबन्धकीय हिसाबले गर्नुपर्ने थियो त्यसमा सरकार चुकेको छ र यसले गर्दाखेरि जनताहरूलाई ठुलो शास्ति पाएको म देख्दछु। होइन, अर्को कुरा हेर्नुहोस् न, तपाईँहरू पास भन्नुहुन्छ होइन। सरकारले सामाजिक परम्परा संस्कार र पद्धतिलाई विश्वास राखेर विवाहको लागि पास चाहिँदैन भनेर सरकारले सूचना गर्यो, कार्डका आधारमा हिँड्न पाउनुहुन्छ भन्दा हिजो मात्र काठमाडौँमा झन्डै 1400 भन्दा बढी नक्कली विवाहका कार्डसहित मान्छेहरू नियन्त्रणमा लियो होइन। अनि त्यस्तो हुँदा चाहिँ तपाईँहरू आरोप मात्र लाउने कि तपाईँहरूले पनि निगरानी गर्नुपर्छ, के भन्नुहुन्छ तपाईँ? होइन, त्यो काम त हाम्रो होइन नि, राज्यको काम हो नि। त्यो निगरानी गर्ने काम राज्यको, हाम्रो त्यो काम होइन। हाम्रो चाहिँ के हो भने जनताले दुःख पाए, जनता असहाय भए, उनीहरूलाई चाहिँ राज्यको आँखा खोलिदिने, सचेत गराउने, हामीहरूले चाहिँ टेलिफोनबाट विभिन्न माध्यमबाट तपाईँको चाहिँ नेटवर्क मतलब हाम्रो चाहिँ कम्युनिकेट विभिन्न माध्यमबाट हामीले चाहिँ सरकारलाई जानकारी दिने हो। बुझ्नुभयो? एउटा व्यक्तिले त तपाईँको चाहिँ राज्य पाल्न सक्दैन नि, तर राज्य जो दुनियाँ जनताले बनाएको करबाट राज्य कोषबाट चल्ने राज्य जो छ, शासक जो छ, उनीहरूको ड्युटी हो नि। उनीहरू ड्युटी हिँड भएपछि जनताले दुःख पाउँछन्, पाइरहेको अवस्था त्यही हो। त त्यो अवस्था हुनुहुन्न भनेर हामीले आवाज बुलन्द गरिरहेको चाहिँ अवस्था छ। जस्तो यहाँले यो दोस्रो कहर जुन कोरोनाको देखिरहेछ यतिखेर होइन, देशको साँच्चैले भन्नुपर्छ यतिखेर भारतमा दैनिक रूपमा 5000 मान्छे मर्न थाले भनेर भन्नुभन्दा पनि हामी कहाँ 35 जनाको मृत्यु चाहिँ मृत्युदरको सङ्ख्याको हिसाबले भारतभन्दा हामी अगाडि छौँ होइन। र हामी कहाँ कोरोना सङ्क्रमित पनि भारतको भन्दा अगाडि पुगिसकेको अवस्था हो होइन। यस्तो बेला जसरी तपाईँहरूले निर्णायक आन्दोलनका कुरा गरिरहनुहुन्थ्यो होइन, अब निर्णायक आन्दोलन होइन, तपाईँलाई त सजिलो भयो होला है। अब त तपाईँले देखाउन नपाउनु पनि भयो नि त होइन, अब भन्दै भइहाल्यो, के छ त्यसलाई पनि रोगसँगै लिएर हेर्न मिल्छ? होइन, निर्णायक आन्दोलन भनेको त तपाईँको जब महामारी सङ्कट आइसकेपछि हाम्रो प्राथमिकतामा जनताको जीवन रक्षा हुन्छ। जनताको जीवन रक्षा गर्ने बेलामा हामीले राजनीतिको कुरा गर्ने कुरो छैन, तर साथसाथै जो राज्य सरकार जसको दायित्व छ त्यो दायित्व च्युत भएपछि चाहिँ उनीहरूलाई हामीले चाहिँ तपाईँको चाहिँ सजग गराउने, उनीहरूलाई हामीले प्रेस दबाब दिने, त्यो काम हाम्रो हो, त्यो हामी गरिरहेकै छौँ। जस्तो अहिले राजावादी सङ्घ संस्थाहरू यहाँहरूले लगभग 1300 भन्दा बढी संस्थाहरू छन् होइन। अघि पनि भन्नुभयो यहाँहरूले हामीले टेलिफोनका माध्यमबाट अरू माध्यमबाट आग्रह गरिरहेका छौँ, सहयोग गर्नलाई भनिराख्नुभयो होइन। तर टेलिफोनले जनताका निमुखा जनताको घरको चुलो बल्छ? होइन, त्यो त राज्यको काम हो नि। किन सबै काम राज्यले? तपाईँहरूको भूमिका के त? हाम्रो भूमिका त राज्यद्वारा राज्यलाई दबाब दिने, राज्यलाई उसको भूमिकालाई सजग गराउने काम नेपाली जनताले मताधिकारद्वारा यो जिम्मेवारी त राज्यलाई दिएको छ नि।
राज्य कोष कर त हामीले राज्यलाई तिर्ने हो नि। त सारा कुरा राज्यसँग भएको हुनाले यसको पहिलो जनताको जीवन रक्षा र उनको जीवधनको सुरक्षा, शान्ति सुरक्षा त राज्यको पहिलो कर्तव्य हो, सत्ताको, कुनै पनि सत्ताको। त्यो च्युत भएको अवस्था छ। त्यस कारण त्यो कुरा हामीले चाहिँ व्यापक रूपमा हामीले ठुलो स्वर गरिरहेका छौँ नि, हामीले त्यो आवाज उठाइरहेका छौँ नि। त्यो तपाईँहरू जस्तो मिडियाहरूलाई भनिरहेका छौँ। त्यस्तै प्रकारले हामीहरूले विभिन्न प्रकारले तपाईँको चाहिँ रोग त सल्किने किसिमले त गर्न भएन, भिडभाड त गर्न भएन, बुझ्नु भएन। त्यो काम त प्रधानमन्त्रीले गरिरहेका छन्, उनै भिडभाड गरिरहेका छन्, हेर्नुहोस् दिनै पछि, बुझ्नुभयो। त्यो त्यस किसिमको गैर जिम्मेदार चाहिँ राज्य सत्ता छ। हामीहरूले चाहिँ भिड बनाउने कुरो आउँदैन। सबभन्दा ठुलो कुरो त जनताकै जीवन हो नि। जनता रहेन भने जनताको जीवनमा त वर्तमान सरकारले लकडाउन गरिसकेको छ होइन, स्वास्थ्यप्रति हामी संवेदनशील छौँ भनिरहेको छ होइन। तपाईँहरू चिच्चाउने मात्र हो भने कि तपाईँहरू चाहिँ केही गर्नै पर्दैन? संवेदनशील छु भन्नु र संवेदन हुनुमा फरक कुरा छ, बुझ्नु भएन। विकासको शिलान्यास गर्नु र विकास निर्माण हुनुमा फरक कुरा छ। राज्यले नारा दियो, भ्रम छर्यो, जे पनि गर्छु भन्छ, केही पनि गर्दैन। गर्छ एउटै कुरा के भने भ्रष्टाचार, जनताको राज्यको लुट्ने काम बाहेक केही पनि गरेको छैन, बुझ्नुभयो। त्यसकारण उनीहरूले चाहिँ राष्ट्रिय दायित्वबाट च्युत भएको हुनाले हामीले यो सत्तालाई विस्थापित गर्ने हाम्रो आन्दोलन छेडेका हौँ। तर यो महासङ्क्रमणमा चाहिँ हामीले यतिखेर त्यो हाम्रो कुरो कार्यक्रमहरू स्थगित गरेर जनताको जीवन रक्षालाई पहिलो प्राथमिकता दिएर हिँडिरहेका छौँ। जस्तो यो खैर यो त तपाईँले कोरोनाका कुरा गर्नुभयो होइन, तपाईँहरू अब आवाज उठाउने हुँदो रहेछ, आवाजकै भरमा जनताका चुला बल्लान्। अब अर्को कुरा यहाँसँग रहेरै भन्नुपर्दा यहाँले अघि प्रसङ्गवश भन्नुभएको थियो मूर्तिको कुरा होइन। तपाईँले भनिरहेको मूर्ति चाहिँ प्रधानमन्त्रीज्यूले बालुवाटारबाट बिदाई गर्नुभएको श्रीराम, माता सीता, लक्ष्मण र हनुमानको मूर्ति भन्न खोज्नुभयो हो। किन, के का लागि? सुन्नुहोस् न, त्यो मूर्ति महत्त्वपूर्ण मूर्तिको लागि तपाईँको चाहिँ उहाँहरूलाई जति पनि गाडी हुने, अनि त्यसपछि आमसभा गर्नलाई जति पनि गाडी ल्याउन मिल्ने, हजारौँ गाडी त तपाईँको लस्कर देखियो नि। आज जनता घरमा पुग्नको लागि चाहिँ खै व्यवस्था, किन पैदल हिँड्नु परिरहेको छ? तपाईँले प्रश्न गर्नुभयो नि भर्खर कि थानकोटबाट चाहिँ लस्कर देखिन्छ, त त्यो कुरो राज्यको कुरा होइन हो। यिनै कुराहरू चाहिँ राज्यको चाहिँ गल्तीहरू औँल्याउने चाहिँ तपाईँ हाम्रो कर्तव्य हो। त्यो कुरा हामी गरिरहेका छौँ। होइन, इतिहासमा एउटा नयाँ कुरा हुन्छ कि कुनै चिजको पनि अध्याय हुन्छ। त्यो अध्यायको कुरामा कम्तीमा प्रधानमन्त्री केपी शर्मा ओलीले हाम्रो चितवनको माडीमा अयोध्या भनेर भगवान् श्रीरामको जन्मभूमिको भनेर त्यति ठुलो आँट गरेर त्यति ठुलो मन लिएर रामनवमीमा यात्रासहित गयो, रथ गयो होइन। नेपाल सन्त समाजले देवघाट धाममा भव्य स्वागत गरे होइन। आत्मानन्द गिरी, रामानन्द गिरी जस्ता स्वामी श्री रमानन्द श्री महाराजहरूले होइन। तपाईँहरू काठमाडौँ बसेर आलोचनै मात्र गर्ने अनि रथको अघि पनि नजाने, रथलाई स्वागत पनि नगर्ने, अनि तपाईँहरू हिन्दूवादी पनि भन्नुहुन्छ, सुहाउँछ भन्न? सुन्नुहोस्, तपाईँले भावनात्मक कुरा गर्नुभयो कि त्यसो भए अहिले पशुपतिमा भिड लाग्ने त, तपाईँको गुजेश्वरीमा भिड लाग्ने, तपाईँको जुन कुरामा जुन काम उपयुक्त त्यो काम गर्न पर्यो नि। तपाईँको चाहिँ ठिक छ नि, किन रामनवमी उपयुक्त दिन थिएन र? होइन, कोरोनाको चाहिँ कहर आइरहेको बेलामा रामनवमीमा त्यो मूर्ति गर्नुको सट्टामा भेन्टिलेटरको व्यवस्था, अक्सिजनको व्यवस्था, तपाईँको हस्पिटलको व्यवस्था, आइसोलेसनको व्यवस्था गरेको भए त आज जनता बाँच्थ्यो नि, बुझ्नुभयो। त्यस कारण त्यो काम गर्नु ठिक छैन भने होइन, त्यो काम गर्नको लागि पनि समय उपयुक्त हुनुपर्छ। जब दुनियाँ तपाईँको चाहिँ महासङ्क्रमणको चाहिँ तपाईँको चाहिँ आराफतभरि एउटा चाहिँ तपाईँको चाहिँ आतङ्कमा छ, राज्य चाहिँ तपाईँको चाहिँ राम मन्दिर चाहिँ राम र चाहिँ सीताको मूर्ति गरेर चाहिँ तपाईँको चाहिँ गर्नु भनेको चाहिँ जनताको स्वास्थ्यमाथिको खेलबाड हो, जनस्वास्थ्यमाथिको खेलबाड हो। तपाईँलाई एउटा अवगत छ कि छैन शेखरजी, तपाईँले त्यो यात्रा गर्ने क्रममा काठमाडौँबाट झन्डै 9300 भन्दा बढी भक्तजनहरू जानुभएको थियो। जम्मा फर्कँदाखेरि कोरोना सङ्क्रमितको सङ्ख्या 2 जना देखियो क्या। अनि तपाईँ कसरी भन्नुहुन्छ कि कोरोना फैलेको छ? होइन, दुई जना भयो, भगवान्ले बचायो, अनि हजारौँलाई सल्केको भयो नि, के हुन्थ्यो? त्यो अवस्था थियो नि। आज हेर्नुहोस् त, आज चाहिँ तपाईँको चाहिँ हस्पिटलमा गएर हेर्नुहोस् त, अक्सिजन नपाएर चाहिँ छाती पिटी चाहिँ रोइरहेको मान्छेको अवस्था छ, बुझ्नु भएन? त त्यो अवस्थालाई त्यो यतातिर यो ध्यान नदिएर तपाईँको चाहिँ प्रधानमन्त्री चाहिँ रमिता मात्रै गरिरहेका छन् र अहिले तपाईँको जुन किसिमको सत्ताको खेलहरू चलिरहेको छ नि, यो पनि तपाईँको चाहिँ असंवेदनशील कदम हो। नेपालमा अर्को कुरा छ नि, नेपालमा अर्को कुरा पनि भयो नि त। त्यत्रो 9300 जना मान्छे काठमाडौँबाट चितवन जाँदा तपाईँहरू यति ठुलो कहर कुरा उठाउनुहुन्छ, तर राजाको सीमित 11-12 जनाको टोली भारतको हरिद्वार गएर कुम्भ स्नान गरेर फर्कँदा कोरोना बोकेर आउँदा चाहिँ तपाईँहरूलाई टाउको दुख्दैन भने के?
होइन होइन राजाको त तपाईँको दिल्लीमा परीक्षणले चाहिँ नेगेटिभ देखायो नि होइन त्यो थियो तर अकस्मात उहाँको फेरि यहाँ आएर पोजिटिभ देखियो तर त्यहाँ नेगेटिभ देखिएको अवस्था थियो जबकि तपाईँको पोजिटिभ देखिसकेपछि चाहिँ पूर्ण रूपमा यसका चाहिँ तपाईँका चाहिँ जो नर्म्सहरू छन् त्यो पालना गरेको त तपाईँ हाम्रो अगाडि छर्लङ्ग छ नि। जस्तो राजालाई कोरोना भयो राजाको सवारी उपयुक्त समयमा थिएन भन्ने कुरा त त्यो हुनुभन्दा अगाडि पनि यहाँ चर्चा भएको थियो नि। यो बेला जानु हुँदैन, राजा जानु हुँदैन, यो बेला सङ्कट उठाउन सक्छ किनकि कोरोना भारतमा महामारीको रूपमा फैलिएको थियो भन्दा राजाका आसेपासे गाँसे ढोके टोके सचिवहरूको कारणले गयो भनेर भन्नेहरू पनि त अहिले आइरहनु भएको छ नि त। तपाईँ के भन्नुहुन्छ? होइन कुरा जाँदा पनि हुन्छ। भारतका सन्त महन्त समाजले उहाँलाई श्री 5 महाराधिराजको हैसियतले विश्व हिन्दू सम्राटको नाताले उहाँलाई आमन्त्रण गरिएको थियो र त्यो बेलामा उहाँका जति सल्लाहकारहरू थिए सबै बसेर चाहिँ विभिन्न हिसाबले चाहिँ त्यसलाई जान उपयुक्त हुन्छ भनेर भयो र महाराधिराजको सवारी भयो। सवारी भइसकेपछि त्यसपछि फर्केर आएर पनि दिल्लीको परीक्षणसम्म पनि देखाएको थिएन होइन। त्यसपछि देखायो त त्यसले के देखाउँछ भन्नुला भने अब तपाईँको चाहिँ त्यो चाहिँ महाराधिराजको व्यक्तिगत इन्ट्रेस्टभन्दा पनि एउटा चाहिँ संस्थागत रूपको आमन्त्रणले गर्दाखेरि त्यो जान बाध्य हुनु पर्यो र त्यो जाँदाखेरि त्यसले एउटा चाहिँ के छ भन्नुला भने विश्वमै नेपालको एउटा चाहिँ जुन स्वाभिमान छ यसको गौरव छ र एउटा हिन्दुत्वको जो महत्त्व छ र जो क्रिस्चियनिटीले चाहिँ जुन हिन्दूको उप जो एउटा चाहिँ प्रकोप जुन एउटा चाहिँ तपाईँको हस्तक्षेप गरिरहेको छ त्यसको विरुद्धमा अन्तर्राष्ट्रिय जनमत सिर्जना गर्ने हिसाबले त्यहाँ काम भयो र त्यसका त्यो हिसाबले चाहिँ फाइदाजनक छ र उहाँलाई जो कोरोना पछि चाहिँ देखियो त्यसकारण उहाँलाई कोरोनाबाट मुक्ति मिलोस् भनेर हामी सारा नेपालीले आज प्रार्थना गरेको अवस्था छ। जस्तो श्री 5 महाराजाधिराज ज्ञानेन्द्र र श्री 5 बडा महारानी कोमल होइन र अहिले हुँदा उहाँहरूका सुपुत्री प्रेरणालाई पनि कोरोना देखिसकेको अवस्था उपचार पनि भइरहेको। यसमध्येमा अहिले पूर्व रानी कोमलको अवस्था छ अलिकति निराशाजनक नै छ भन्ने कुरा पनि आइरहेको छ होइन। यतिखेर तपाईँले जसरी स्वास्थ्य लाभको कामना गर्नुभयो होइन यस्ता कमजोरीहरू जसले कतिपय कुरा हुन्छ भारतमा राजकीय सम्मान भयो भएन त्यो भोलिका इतिहासले विश्लेषण गरौँला जति तपाईँले भनिरहनु भएको छ त्यति कुरो होइन होइन। अब यी कुराहरू भोलिको लागि विश्लेषण गर्ने आधारहरू बन्लान् तर पनि राजाले यस्तो अनुपयुक्त समयमा राजालाई भारत लाने क्रममा कहीँ न कहीँ त्रुटि भएको हो नि। जुन बेला महाराधिराजको भारत सवारी थियो त्यो बेलामा भारतमा पनि लकडाउन थिएन, यस किसिमको प्रकोप आइसकेको होइन होइन मुम्बईमा लकडाउन भइसकेको थियो, दिल्लीमा राति कर्फ्यू लागिसकेको थियो। अब तपाईँ त्यसै गरी हरियाणामा कर्फ्यू थियो, वहाँ जानुभएको राज्यमा पनि राति 10 बजेदेखि 5 बजेसम्म कर्फ्यू आदेश थियो भनेपछि कोरोनाको प्रकोप त बढिसकेको थियो नि त। होइन त्यो सतर्कता चाहिँ अप्नाइरहेको थियो तर एउटा अन्तर्राष्ट्रिय रूपमा जुन किसिमको अलर्ट थियो नि त्यो भएको थिएन र अनुमति थियो, अनुमति लिएरै भारत सरकारले अनुमति दिएरै गएको हो र चाहिँ त्यो नियमको चाहिँ अवहेलना गरिएको होइन र अब तपाईँको संजोग मानुस् न अब भयो है त्यसपछि अब त्यसबाट चाहिँ महाराधिराजको चाहिँ स्वास्थ्यको लागि चाहिँ मैले तपाईँलाई होइन सारा नेपालीको जनता हामी पनि चिन्तित छौँ राजाको शीघ्र स्वास्थ्य लाभ होस्, राजालाई सकुशल रूपमा नेपालको अन्तिम राजा भनिरहेका छन् केहीले भने पनि जेसुकै भए पनि नेपालमा राजा छन् भन्ने बाटो बनोस् भन्ने हामी पनि कामना गर्छौँ। उहाँको शीघ्र स्वास्थ्य लाभ होस्, रानीका होस् र उनका सुपुत्री प्रेरणाको पनि होस् तर समय उपयुक्त थिएन भन्ने कुरामा त मान्नुपर्छ नि दाजु। दिल्ली जानमा चाहिँ अर्को एउटा कारण के थियो भने बडा महारानी सरकारको स्वास्थ्य चाहिँ राम्रो थिएन पहिलेदेखि नै, उहाँको लिभरको प्रब्लम पनि थियो र उहाँलाई चाहिँ दिल्लीमा उपचार गर्नुपर्ने अब आवश्यकता पनि थियो, त्यसलाई पनि मध्यनजर राखेर गएको हो बुझ्नुभयो। र अहिले पनि तपाईँको चाहिँ बडा महारानी सरकारको अब त हेर्नुहोस् न गोली लागेको शरीर होइन यत्रो छिया भएको शरीर हो नि त्यसले गर्दाखेरि यतिखेर उहाँलाई अरूको तुलनामा बढी च्यापेको छ र यसको लागि चाहिँ म दुःखी छु होइन र उहाँको स्वास्थ्य चाहिँ राम्रो होस् भनेर म पनि भगवान्सँग प्रार्थना गर्दछु र साथसाथै तपाईँको चाहिँ अब हेर्नुहोस् हुने कुरा भइसक्यो बुझ्नुभयो। अब यसलाई तपाईँको अब हामीले चाहिँ उहाँको चाहिँ स्वास्थ्य लाभको कामना बाहेक हाम्रो हातमा अहिले केही पनि छैन र जहाँसम्म यतिखेर यो देशमा जुन किसिमको चाहिँ कोरोनाको एउटा महासङ्क्रमण छ त्यो महासङ्क्रमणलाई चाहिँ राज्यले उपयुक्त ढङ्गले यसलाई चाहिँ हल गरोस् लागोस् भनेर हाम्रो सुझाव छ। एकदमै महत्त्वपूर्ण समय दिनुभयो यहाँले सुझावकै भरमा कोरोनासँग लडाउनु छु भन्ने सोच बनाउनु भएको छ। सेवामूलक कार्य पनि राज संस्थावादीहरूमा मन पलाओस् हामी यही कामना गर्दै समय दिनुभयो यसको लागि धन्यवाद। हस् यहाँलाई पनि धन्यवाद छ। समाजको आवाज.com